खोटाङ जिल्लाको जन्तेढुङ्गा गाउँपालिका सम्भावनाहरूले भरिएको स्थानीय तह पनि हो। यहाँका अधिकांश नागरिकहरू कृषि पेसामा संलग्न रहेकै कारण उनीहरूको मुख्य आमदानीको स्रोत पनि कृषिमै निर्भर छ। हाम्रो चाहिँ बाबुबाजेहरूको पुर्खौली थलो यही हो, अनि हामी बाबुबाजेदेखि हामी चाहिँ कृषिमा आधारित भयौँ र हाम्रो मुख्य पेसा चाहिँ किसान नै हो। यही विषयलाई मध्यनजर गरी जन्तेढुङ्गा गाउँपालिकाको अध्यक्षको पद सफलताका साथ सम्हालिरहनु भएका शङ्कर बहादुर राई एकजना कुशल कृषक पनि हुनुहुन्छ। गाउँपालिका अध्यक्ष मात्र नभएर अहिले म किसान पछि मैले एकदम म यो प्रोत्साहन गरेका छु। यो हाम्रो एउटा चिसापानी बजार थियो, त्यो चिसापानी बुधबारे बजार लाग्थ्यो, अनि म किसानै भएपछि हामीले चाहिँ यो सुँगुर पाठाहरू बेच्ने, हामी सुँगुर पाल्थ्यौँ, सुँगुर अझै पनि मेरो सुँगुर त्यही पेसा चाहिँ हामी पुमालीले सुँगुर पाल्नै पर्छ अनिवार्य, अनि त्यो सुँगुर बेच्नु चाहिँ कान्छाको नाति हो, अनि हामी कान्छाको छोरा सन्तानबाट मेरो एकै भाइ बुवा हुनुहुन्थ्यो, अनि बुवा चाहिँ कृषिमै आधारित किसानै हुनुहुन्थ्यो। हाम्रो बाजेले पनि किसानै गर्नुभएको थियो र मेरो बाउले पनि किसान गर्नुभएको थियो र म पनि एउटा किसानैको छोरा भएर मैले धेरै कष्टहरू खेपेँ। सुँगुर पाठाहरू बेच्ने, हामी सुँगुर पाल्थ्यौँ, सुँगुर अझै पनि मेरो सुँगुर त्यही पेसा चाहिँ हामी पुमालीले सुँगुर पाल्नै पर्छ अनिवार्य, अनि त्यो सुँगुर बेच्नुको लागि मैले चिसापानी बजारमा लान्थेँ, बुवाले पेरोङ्गो बुनिदिनुहुन्थ्यो, अनि त्यो पेरोङ्गोमा हालेर मैले सुँगुरको पाठा बेच्थेँ। खेतबारीमा काम गर्न रुचाउने राई कृषि उब्जनीको माध्यमबाट समृद्धि भित्राउने सङ्कल्प साकार पार्न एउटा नमुना कृषकको रूपमा आफूलाई प्रस्तुत गर्न चाहनुहुन्छ। गाउँपालिका अध्यक्ष मात्र नभएर अहिले म किसान पछि मैले एकदम म यो प्रोत्साहन गरेका छु र यहाँ हाम्रो अहिले मैले एउटा कृषि फार्म खोलेका छु। यो कृषि फार्म चाहिँ हाम्रो समूहमा दर्ता भएको छ र हामीले यो खोलिसकेपछि यहाँ गाउँलेहरूले पनि निकै उत्साहित भएर उहाँले पनि गर्नु थाल्नु भएको छ र यो मैले उहाँहरूलाई पनि सिकाउनुको निमित्त र मैले पनि उहाँलाई देखाउनुको निमित्त मैले एउटा फार्म खोलेका छु। जन्तेढुङ्गा वासीहरूले अत्याधिक बहुमतका साथ उहाँलाई गाउँपालिका अध्यक्षमा निर्वाचित गरे।
यहाँका चाहिँ नि पार्टीहरूले विश्वासको आधारमा तपाईँ बस्नुपर्छ, यो गाउँमा तपाईँ रहनुपर्छ भन्ने खालको पार्टीले मलाई चाहिँ नि हाम्रो जुन पार्टीका वरिष्ठ नेताहरूले भन्नुभएपछि म यहाँ बसेर फेरि गाउँपालिका अध्यक्ष भएँ 2074 सालमा। अनि गाउँपालिका अध्यक्ष भएपछि म फेरि किसानतिर चाहिँ मैले पहिल्यैदेखि चाहिँ बाबु बाजेदेखि नै किसान भएपछि म फेरि किसान पनि छु र अहिले मैले अलैँची बेच्छु होला, मैले अलैँची मेरो 1-2 क्विन्टल अलैँची फल्छ र यो मैले सम्पूर्ण यो चाहिँ नि किसानमा चाहिँ कुखुरा फार्म व्यवसाय गरेको छु र मैले अहिले गाबी पालिकामा मात्रै नभएर मैले किसानमा पनि एकदम जोड दिएको छु र यहाँका उत्पादनहरूलाई चाहिँ अब हामीले तराई पहाड जोड्ने एउटा बाटो थाई बाटो बनाउँदैछौँ र त्यो हाम्रो जुन उत्पादन भएको हाम्रो जुन कृषि उपज सामग्री चाहिँ सर्वसुलभ तरिकाले हामीले बजारसम्म पुर्याउनका लागि हामी प्रयास गरिरहेका छौँ। देशभरिका स्थानीय सरकार र त्यहाँ भइरहेका विकास निर्माणका कामहरूको तुलना गर्ने हो भने जन्तेढुङ्गा गाउँपालिका उत्कृष्ट स्थानीय सरकारको दर्जामा चुनिन लायक देखिन्छ। यसले पनि अध्यक्ष राईको अमूल्य अनुभव, प्रतिबद्धता, अठोट र इच्छा शक्तिलाई उजागर गर्दछ। मैले वार्षिक 2-3 लाखको चाहिँ आमदामी भएको छ र त्यो खर्च कटाएर मजाले ती 2 लाख जस्तो चाहिँ वार्षिक आमदामी भएको छ र यस चाहिँ मेरो एकदम आयस्रोतको बाटो चाहिँ यही भएको छ। मेरो किसानले नै हामी समृद्धि हुन्छौँ, हामीले गऱ्यौँ भनेदेखि जे पनि हुन्छ हाम्रो गाउँमा र किसान मा चाहिँ एकदम उत्साहित किसानहरूले बनाएर हामीले कृषि गरेको खण्डमा हाम्रो आय स्रोत एकदम राम्रो हुने मैले चाहिँ हाम्रो जम्मै यहाँका हाम्रो जुन किसाने दाजुभाइ हामी धेरै किसाने छौँ र उहाँले त्यही सन्देश म दिन चाहन्छु र किसानमा चाहिँ हामी एकदम प्रोत्साहित गर्न म चाहन्छु। स्थानीय सरकारको प्रमुख भए पनि एउटा कुशल किसानको भूमिका समेत उत्कृष्ट तवरबाट निर्वाह गरिरहनु भएका अध्यक्ष राईको जीवन मेहनत